देवता ने देखे इसे बता करे फिर जब कोई शब्द आ गया कैसे बटन आ गया एकदम समय को तेरे पर विचार करते करते तुम बोलते हैं सुन भाई ले भन्नु भयो विप्लव भाई जस्तो समय थोरै छ आजले कुनै विचार गरेको छु धेरै भन्नु भएको थियो अनि म प्राय छिटो गर्न मान्छे हुनाले ग्रोथ भइरहेको छ ग्रोथ बनाइसकेको छ अनि त्यही ग्रोथ चाहिँ खासमा म पढ्न चाहन्छु अहिले यो ग्रन्थको विषयमा चाहिँ नै खास गरी तिनजना वक्ताहरूबाट सुनिसक्यौँ त्यो चाहिँ कस्तो हुन्छ भने यस्तो ग्रन्थको चरित्र त्यो तिनजना वक्ताहरूबाट आइसक्यो एउटा भुवा भाइले भन्नुभयो जस्तै एउटा दर्पण पनि एउटा होमोग्राफिक चित्र एउटा स्कल्पचर जस्तो स्कल्पचरको इमेज जस्तो स्कल्पचरको टोटल इमेज सबैतिरबाट देखियो एउटा त्यो इमेज ल्याउनु भयो एउटा महत्त्वपूर्ण कसैको डिस्कोर्स गर्नुभयो त्यस पछाडि हाम्रो गोविन्द सरले त्यो कति पढ्नु भएको छ अहिले सबभन्दा यहाँ भएको मध्ये सबभन्दा धेरै पढ्ने चाहिँ उहाँलाई देखियो मैले पनि पढेँ तर धेरै त्यसरी पढ्न सकेको छैन त्यसरी पढ्न सकिनँ अनि त्यस पछाडि हाम्रो साथी काशीनाथ कमरजीले त्यसरी उहाँ त त्यसरी चाहिँ डिटेलमा त्यो ऊ गर्ने हो नि त टिप्ने मान्छे अनुसन्धान अत्यन्तै पुरानो अनुसन्धान गर्ने मान्छे हो हाम्रो साहित्य क्षेत्रमा पनि उहाँले धेरै ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ उहाँले देखेको कुरा धेरैजनाले देख्दै अनुसन्धान गर्ने अरू पहाडहरूको चाहिँ चरित्र हो त्यो उहाँले देख्नुभयो अनि उयो भने तपाईँले टिपेका कागजहरू दिइहाल्नुहोस् विप्लव भाइले दिइहाल्नुहोस् तब काम हुन्छ टिप्नुहुन्छ गोली पनि अब हिँड्नुहुन्छ नि त्यसको के काम त्यसो भएको हुनाले अहिले चाहिँ नै त्यो उहाँलाई दिनु उहाँ दिनुहोस् भएपछि एउटा कुरा के छ भने यति ठुलो यस्तो ग्रन्थ छ जुन चाहिँ यति धेरै कुराहरू समेटेका छन् भुवा भाइले भनिसक्नु एउटा राष्ट्र हो यो राष्ट्रमा जे जे कुरामा बहस हुन्छन् डिस्कसहरू हुन्छन् त्यसमा पनि हुन्छ भोजपुर यस्तो त्यो राष्ट्रको रेप्लिका नै भएछ भन्ने कुरा चाहिँ मैले त्यति ख्याल गरेको होइन तेह्र थोमा त छैन हाम्रो यसलाई मुख्यमन्त्री पनि यहीँ हुनुहुन्छ यो त्यसरी त हामीले हेरेको थिएन हाम्रो उसमा भोजपुरमा चाहिँ एक किसिमको मिनिएचर एउटा सूक्ष्म सानो रूप आकारको राष्ट्र रहेछ जहाँ चाहिँ विविध लोक संस्कृतिहरू फेदहरू विश्वासहरू धर्मदेखि लिएर क्रान्तिदेखि लिएर धेरै थरीका मानिसहरूको चाहिँ एउटा भौगोलिक इकाइ चाहिँ तिनवटा चारवटाहरू पनि त्यस कारण एउटा यो आकारको एउटा काम र इन्फर्मेटिभहरू नबोल्यो यसको चरित्र के रहेछ भने तिनजना वक्ताहरूको बनाइबाट पनि थाहा हुन्छ अनि त्यो विश्व 806 को हेर ग्रन्थ अलिकति पढ्न चाहन्छु सबैजना पनि त्यही हो विप्लव ढकालको दशकम लामो एकल अध्ययन र अनुसन्धानको परिणाम हो यो एउटा संस्थाले गर्ने काम हो एउटा व्यक्तिले सम्पन्न गरेको काम तर त्यसको पछाडि धेरैजना भोजपुरका मानिसहरू संलग्न हुनुहुँदो रहेछ भन्ने पनि थाहा भयो एकजना व्यक्तिको लगनशीलता अनुसन्धान भएकोले यो एउटा महायात्रा हो जसलाई हामी सायद ओडिसी भन्छौँ होर ओडिसी जस्तो एकजना मान्छेले यति ठुलो महायात्रा गर्नु भनेको चान्सिङ कुरा होइन यसमा काव्यिक सामर्थ्य चाहिँ उहाँ कवि हुनुहुन्छ र कुनै संस्थाले गरेको भए एउटा राम्रो निर्वैयक्तिक संस्थागत काव्य हुने थियो तर एकजना कविले गरेको हुनाले यो महाकाव्यिक संचेतनाले भरिएको अनुसन्धानको काम मेरो भनाइ त्यस्तो महाकाव्यिक कर्ममा व्यक्तिको लगनशीलताको अर्थ हुन्छ त्यो चाहिँ उसको सपनाको खोजी हुन्छ कविको किसिमले उहाँले खोजी गर्नुभएको काशीनाथजी जस्तो अनुसन्धाता मात्रै होइन उसलाई कविबाट खोज्नु त्यही उत्साह त्यही चाहिँ उमङ्ग त्यही जोस त्यही सपना कविले भन्दै शैली त्यसको शैली कविको शैली देखेन अनि त्यसमा चाहिँ नि त्यो उसको सपनाको खोजी हो त्यसमा लेखकको निम्ति प्रेरणाका स्रोतको खोजी हुन्छ कल्पना जगाउने हुन्छन् कि विप्लव ढकाललाई प्रेरित गर्ने उनको भूमि हो जुन प्रेरक भएको छ उनको यो ग्रन्थ बुझ्न उनले अघि निपथ्यबाट जे भन्नुभयो पढ्नुभयो त्यो पनि अत्यन्त महत्त्वपूर्ण छ म यो विषयलाई छोडेर तल केही ब्रिटिकका कुराहरू राख्न चाहन्छु भोजपुरका स्मृति दुई किसिमका छन् एउटा
लोक स्मृति र डकुमेन्ट डकुमेन्टेड एक तरिका एउटा लोक स्मृति र इतिहास लेख्ने पद्धति सबैतिर त्यही हो. इतिहासको आधुनिक मात्र होइन यसको लोक स्मृति हुन्छ. प्रेरणिक जेनेरेसनमा अमेरिकाको एकजना मान्छेले विद्वान हुनुहुन्छ हामीको प्रयोग गर्छ त्यसलाई युनिभर्सिटीतिर. त्यसले के भन्छन् भने इतिहासको पनि एउटा अवचेतन मान्छ. सिग्मन्ड फ्रायडले भने जस्तो सबकन्सियस हुन्छ, इतिहासको पनि अवचेतन हुन्छ. त्यसको प्रकट हुने बाटो त्यस्तै स्मृति र स्वप्नबाट पनि हुन्छ. यो किसिमको ग्रन्थ लेख्नुको पछितिर त्यही मनको खोजी गर्नु हो. एउटा अत्यन्त राम्रो कवि जब त्यो काम गर्न थाल्छ ऊ त्यही इतिहासको अवचेतनको प्रभावमाथि काम गरिरहेको हुन्छ. त्यसैले यो ग्रन्थले लिएको परिचित पद्धति छ. भौगोलिक परिचय, भोग वाङ्मय, अभिलेख वाङ्मय, भेटिएका सहज प्राप्त पत्र पत्रिका, विविध वाङ्मयमा नाटक मञ्चमा सबै चाख लागेको नाटक हो. यहाँबाट जातिया जाने नेवारहरूले नाटक परम्परा लिएर जानुभएको छ. मेरो अध्ययन त्यो थिएन, बडा महत्त्वपूर्ण लाग्यो. मञ्च साहित्यिक आन्दोलन कविहरू अनि वाङ्मय कविहरू अनि त्यसपछि मातृभाषाका वाङ्मय कविहरू इत्यादि शीर्षकमा विभाजित यो लेखनलाई कुनै प्राकृतिक संस्थाले तयार गरेको तहमा राख्न सकिँदैन, तर व्यक्तिले गरेको हुनाले यसको मलाई जहिले पनि महत्त्व लाग्छ. अर्को महत्त्वपूर्ण कुरा आमृत भन्ने एउटा जुन अध्ययन हुन्छ सोसियोलोजिस्टले भन्छ पब्लिक स्पेयर त्यो आमृत हो. यसलाई चाहिँ विप्लव भाइले वाङ्मय भनेका छन्. त्यसलाई कसरी खोज्ने, त्यसको क्षेत्र के हो, यस्ता प्रश्नहरू त्यसमा आउँछन्. यो वृत्त खोज्ने एउटा कवि सहरका गल्ली र कुइरोमा पर्खेर बस्छ भने त्यो वृत्त कस्तो हो. आमवृत्त भोजपुर खोज्नु यहाँ सडकमा आएर त्यहाँबाट आइसकेका लेखकहरूलाई खोजेर बसेको अत्यन्त मार्मिक विषय लाग्यो. किनभने तिनीहरू त यो भौगोलिक अमेरिका युरोप सबैतिर छरिएका छन्, कहाँ कहाँ गएर मात्रै खोज्ने. यो डायस्पोराको चाहिँ एउटा विषय हो र मान्छे जब छरिन्छ ठाउँमा त्यसलाई कसरी खोज्ने, यो अनुसन्धानको अत्यन्त कठिन कार्य हो. त्यो चाहिँ उहाँले काठमाडौँ आएर बोलाएर को को हुनुहुन्छ यहाँ बस्नु को को बस्नु भएको छ भनेर सामग्री दिनुहोस् भन्ने एउटा पद्धति मेथोडोलोजी जुन छ त्यो प्राकृतिक कुनै अनुसन्धान गर्ने पिएचडी गर्नेको मेथोडोलोजी होइन. यो चाहिँ एउटा कविको मेथोडोलोजी हो. आएर सरकार को को हुनुहुन्छ भोजपुर यहाँ मलाई मदत गर्नुहोस् भन्नु तर काम्प्लिक कुराहरू चाहिँ कविको अनुसन्धानको पर्व हो यो भन्ने त्यसबाट देखिन्छ. अनि उनको चाहिँ नि एउटा वृत्त बाहिर बसेको मानिस छ. उसको प्रतिभा कतिसम्म खोज्ने यी प्रश्न विप्लव भेकालले मात्र सोध्ने होइन. यी प्रश्नहरू विधिसम्मत हुन्छन्, सिद्धान्त जनिन हुन्छन्. त्यो वृद्ध अन्तछात्रको जान पढ्छु. त्यसबाट बचाउन र यसलाई आसन्नता दिन विप्लव भेकालले आफ्नो अभियान र विजयत्व जोडेका छन् जुन अत्यन्त महत्त्वपूर्ण पक्ष हो. यो उहाँको उपलब्धि विधि दुइटै हो, सूक्ष्म विषय छ. यो भोजपुरी एउटा कलेबर हो राष्ट्रको, जहाँ इतिहास, अभिलेख, साहित्य, भाषा र लिपिहरू विविध लोक परम्परा प्रस्तुति कला छन्. त्यो वृत्त त्यो एन्टिटीलाई आधारको रूपमा मान्यो भने विप्लवको कविले त्यहाँ काम गरेको छ. उनकी पत्नी डाक्टर पद्मा अर्यालले भनेको छन् सृजनशील पागलपन. यो सृजनशील विप्लवको सृजनशील पागलपनलाई मेरो मद्दत गरेँ भनेर कुरा थोरै राम्रो लाग्यो. सृजनशील पागलपन हो यो मोडल विप्लव ढकालको मात्र होइन, एउटा भौगोलिक अवस्थितिभित्रका बसाइ सराई र आन्तरिक एक्जाइलहरू जो हुन्छ त्यसको पनि विषय हो. यो ठुलो क्षेत्रीय अध्ययनको विषय भए पनि विप्लव ढकालले यसलाई जीवन्त शक्ति र स्मृतिहरूलाई उजागर गरेर प्रस्तुत गरेका छन्। यो विप्लव ढकालले रचना गरेको आफै नौलो विधा हो, किनभने यसमा उनले आफूलाई राखेका छन्। सबै ठाउँमा आफूलाई राखेको हुनाले निजत्व महत्त्वपूर्ण छ यो यस कृतिमा. मलाई उहाँले स्कुलको अनि गाउँले स्मृतिका कुरा गर्दा पोलो फ्रेयरको पेडागोजी अलिक अप्रेस भन्ने एउटा किताब छ. त्यसमा चाहिँ दिउँसो यसरी हेर्न गए केटाकेटीले पढेको बाँसका खबरटामा लेखिराखेका केटाकेटीले दिउँसो अनि सबै घर गए अनि पछि उसले खोज्नु जाँदाखेरि हावावती अक्षरहरू बाँसको खबरटामा नाचिराखेको देखेको त्यस्तो लेखेका छन् पोलो फ्रेयरले. अन्त मुनि हामी सायद धेरैजना त्यस्तै त्यस्तै शिक्षा भयो भने पोलो फ्रेयरले भने जस्तैको सन्दर्भ अनि त्यही सन्दर्भको पोलो फ्रेयरको स्पिरिटलाई खोजी गर्नुभएको छ उहाँले. यो यो खोजीको मुख्य अनुसन्धानको स्पन्दन भनेको पोलो फ्रेयरको जस्तो पेडागोजी अलिक अप्रेस जस्तो कसैको
शिक्षा ग्रहण गरे कस्ता मान्छे थिए के भए भने यसरी चाहिँ भराएर जाने यसरी सङ्कलन गर्नु राज्यको सङ्कलन खासै गर्दैन गर्छ आफ्नो ढङ्गले तर एउटा कुनै भूमिमा आफ्नो ठाउँ राखेर त्यसरी खोजी गर्नु भएको अब बालकले लेखेका अर्को कुरा सभाकरण स्टडी भन्ने अध्ययन छ एउटा त्यसमा चाहिँ त्यसपछि कस्तो छ भने सभाकरणको निम्ति को बोलिदिने तलको मान्छेको निम्ति को बोलिदिने भन्ने एउटा ठुलो प्रश्न छ एउटा गायत्री ईश्वर चक्रवर्ती अनि भारतीय नीति अमेरिकी विद्वानले भनेकी छन् सभाकरणको निम्ति कसले बोल्ने अनुसन्धाताले बोल्ने कि राज्यले बोल्ने कि राज्य हाक्नेले बोल्ने कि राजनीति गर्नेले बोल्ने कि साहित्यले कसले बोल्ने शक्तिमा भएको हुनेले बोल्ने कि त्यो तलको मान्छेको कथा भन्दाखेरि त्यो अत्यन्त जटिल विषय छ यो किताब लेखेर विप्लव भाइले चाहिँ नि नबोलिएका मान्छेहरू जस्तो विप्लव भाइ के अरे अघि भोपाल भाइले पनि ठाउँमा नबोलिएका नसुनिएका मान्छेहरूको भाषाको संस्कृतिको कुरा उजागर भएर त्यस कारण रुल स्पिक सवाल गरेर सवाल गर्नुको निम्ति कसले बोलिदिने भनेर साह्रै महत्त्वपूर्ण प्रश्न सत्रमा छलफल विषय हो अन्त्यमा समग्रमा यो किताबको लेखन प्रकाशन र छलफल यस्तो समयमा हुन लागेको छ जहाँ अनुसन्धान स्मृति र क्षेत्रीय वाङ्मयलाई एउटा मोडलको रूपमा राखिएको छ बिर्सन नहुने कुरा के हो भने यो एउटा कुशल र सृजनशील कविले गरेको प्रयोग हो म चाहिँ त्यही अर्थमा यसलाई महाकाव्यको अर्थमा दिन्छु किनभने अनुसन्धान त हुँदै जान्थ्यो यो सुरुवात हो अहिले राशिराजीले पनि भन्नुभयो सुरुवात हो यसमा सबैले आफ्नो सुझाव दिँदै जानुहुन्छ एउटा इन्स्टिट्युसनले गरेको काम गर्दै सुझाव कति एडिसनहरू हुन्छ एकजना कविले कविता लेख्ने मान्छेले उहाँको अत्यन्त अन्तरङ्ग संवेदनाहरूसँग परिचित एउटा साहित्यको सनेक छ आफै पनि साहित्य मान्छे भएको हुनाले धेरै बुझ्छु म त्यसरी हेर्छु अनुसन्धान र एउटा काव्यको महाठुलो सङ्गमहरू थियो किताब यो तयार गर्नु भएको बधाई तपाईँहरू भोजपुरवासीहरूलाई पनि धेरै धेरै भोजपुरमा त्यसमा खराब खराब मान्छे छ तपाईँहरू हुनुहुँदो रहेछ भोजपुरमा त्यसलाई एकजना खराबमा विप्लव भाइ नै देखिने हो त्यति भन्दै भन्छ सम्बोधनको क्रममा अघि विप्लव भाइले भन्नुभएको सम्बोधनकै पद्म अल्याल डाक्टर पद्म अल्याल र लेखक विप्लव भाइ ढकालको हुँदाखेरि मैले चाहिँ यो किताब त्यस्तो त्यति त्यति पढ्न